खाद्यान्न वस्तुहरूको गुणवत्ता आदि ट्रेडमार्क जाँच गरिनुपर्ने माग राख्दै कालिम्पोङ संरक्षण मञ्चद्वारा कालिम्पोङ जिल्लापाल सिएमओ एच खाद्यान्न नियन्त्रक आदिलाई ज्ञापन बुझाएको अनिल लप्चनले बताएका छन्। केटिभी समाचारका सरप्राइजर ओसीएस कालिम्पोङ वन स्टेप सोल्युसन फर स्टडी अब्रोड मोटर स्ट्यान्ड कालिम्पोङ हिमालयन शपिंग टेन्थ माइल मस्क हाउस कालिम्पोङ नर्थ बेङ्गलको आफ्नो इलेक्ट्रोनिक रिटेल चेन DPMI Siliguri, India's leading paramedical institute. Capital University, Jorthang, South Sikkim. Admission open for the session 2024-25. कालिम्पोङवासीलाई नमस्कार जनाउँदै कालिम्पोङ संरक्षण मञ्च अथवा कसमको पहलमा आज हामीले कालिम्पोङको जिल्लापाल अनि फुड सेफ्टी अफिसर अनि सिएमओएचलाई भेटेर जुन कालिम्पोङमा दैनिक रूपमा दैनिक जीवनमा दैनिक व्यवहारमा प्रयोग हुने खाद्यान्न सामग्री दबाईहरू माछा मासुहरू जुन रूपले बेचबिखान भइरहेको छ त्यसको गुणस्तरीय शुद्धता अनि ट्रेडमार्क होइन नक्कली हो कि सक्कली ट्रेडमार्कमा बिक्री हुँदैछ र जुन खाद्यान्न सामग्रीहरू खपत गरिएर बाहिरबाट ल्याइँदैछ पहाडको जीवनशैली मधेसको भन्दा बेग्लै छ। मधेसमा बिहान पनि बजार लाग्छ बेलुका पनि बजार लाग्छ तर हाम्रोमा भने टाढा टाढाबाट आउने मानिसहरूले छेउकै दोकान भए तापनि हामीले क्विन्टल क्विन्टल चामल लाने बोरा बोरा आलु किन्ने टिनका टिन तेल लाने हाम्रो चलन छ र यसरी लाँदाखेरि यसमा चाहिँ हामीले कालिम्पोङवासीले विष पिउँदैछ कि अमृत पिउँदैछ भन्ने यो गहन कुरालाई लिएर यसको चाहिँ दैनिक रूपमा जाँच हुनुपर्छ भन्ने कुरामा चाहिँ हामी अघि आएका हौँ। किनभने कालिम्पोङ संरक्षण मञ्च गठन भएको नै कालिम्पोङ बचाउ अभियान लिएर हो र जिल्लापालले माछा मासुको निम्ति पहिला नगरपालिकाले स्ट्याम्प लगाएर सिल लगाएर सिल लगाएको मात्रै विभिन्न पशुहरू मार्न पाइन्थ्यो अनि बेच्न पाइन्थ्यो तर आज आएर त्यो चलन हटेर गयो। आज हामीले सिलगढीबाट ब्रोइलर चिकन आइरहेको छ अब जिउँदो आउँछ कि मरेको आउँछ कि कसैलाई थाहा हुँदैन हामी लगेर खाँदैछौँ त्यसले हामीलाई हाम्रो जीवनशैलीमा कति असर पर्छ भन्ने कुराहरू हामीले प्रत्यक्ष रूपमा देख्दैछौँ। किनभने दिनोदिन आज मान्छेहरू हार्ट एट्याक भएको स्ट्रोक भएको विभिन्न बिमारीले ग्रस्त छन् ससाना उमेरमा नै यी कुराहरू हुँदैछ। यसको मुख्य कारण चाहिँ यो खाद्यान्न सामग्रीमा चाहिँ अशुद्धता हुनुको कारणले गर्दा गुणस्तरीय नहुनुको कारणले हो ट्रेडमार्कहरू अरिजिनल नलगाएर दोकानेले आफ्नै ट्रेडमार्क बनाएर लगाएर जुन बिक्री गरिँदैछ अनि कालिम्पोङको आरसी मिन्द्री दोकानमा एउटा सामानको दाम एउटा हुन्छ हाट बजारमा एउटा हुन्छ डिएस गुरुङ रोडमा एउटा हुन्छ मेन रोडमा एउटा हुन्छ अन्य ठाउँमा विभिन्न प्रकारको यो दामहरू तोकेर हामीलाई ठगिने जुन काम गरिँदैछ हाम्रो आम कालिम्पोङको जनतालाई सिधा सोधा निमुखा जनतालाई जुन ठग्ने काम हुँदैछ यस विषयलाई हामीले अवगत गराउँदै जिल्लापाल सिएमएच खाद्य सुरक्षा विभागीय अधिकारी लगायत डिएसपी इन्फोर्समेन्ट डिपार्टमेन्ट कालिम्पोङलाई भेटेर हामीले ज्ञापन पत्र दिएको छौँ। उहाँले चाँडै नै यस विषयमा जोइन्टली एउटा सभा बोलाएर यसको निम्ति पहल गर्ने हामीलाई आश्वासन दिनुभएको छ र हामी जिल्लापाल सिएमएच फुड सेफ्टी अफिसर डिएसपी प्रवर्तन अधिकारीलाई पनि हामी धन्यवाद दिन चाहन्छौँ र यसैले गर्दाखेरि कालिम्पोङवासी यो विषयमा अलिक सचेत भएर हामीले विष खाँदैछौँ कि के अरे अमृत खाँदैछौँ भन्ने कुरो चाहिँ आफ्नो दैनिक रूपमा प्रयोग हुने चिजहरू सामानहरू सामग्रीहरू दाल चामल तेल जति पनि चिजहरू हामी प्रयोगमा ल्याउँछौँ त्यो कुराहरूलाई पनि सबैले विचारेर एउटा सचेतनामूलक कार्यक्रम पनि हो यो अभियान हो र जसरी दार्जिलिङ कालिम्पोङलाई जिल्लाको रूपमा रूपान्तरित गरिसकेपछि यहाँको जनसङ्ख्यामा अत्याधिक वृद्धि भएको छ अनि दबाई दोकानको जुन अत्याधिक दबाई दोकानहरू खोलिएको छ त्यो दबाई दोकानहरूमा असली दबाई बिक्री हुँदैछ कि नकली दबाई बिक्री हुँदैछ त्यो कुरो पनि हामीले
सचेतनामूलक प्रकारले हेर्नुपर्छ, किनभने हाम्रा ससाना नानीहरू आज यो ड्रग्सको लतमा लागेर आफ्नो जीवन बर्बाद गरिरहेको, घर बर्बाद गरिरहेको, समाज बर्बाद गरिरहेको ज्वलन्त उदाहरणहरू हाम्रो आँखा अघि छ। र हामी ती दबाई दोकानहरूमा पनि अब जुन अब ड्रग्स कन्ट्रोलले उहाँलाई त्यो लाइसेन्स दिँदो रहेछ, यो दार्जिलिङमा छ र दार्जिलिङमा पनि सिएमओले यो चिठी फरवर्ड गरेर यो विषयमा उचित कदम उठाइदिने आश्वासन दिएको छ। र कालिम्पोङवासीलाई फेरि पनि यस विषयमा सचेत भएर कालिम्पोङ बचाउ अभियानलाई सफल पारौँ भन्ने निवेदन गर्दछु। धन्यवाद।